जिङबाट झुने चिक्काङबाट झुन्दैछ अच्छा दबाई पनि लाउँदै होला खिचेको म के छ बाप्पु तपाईँ त्यहीँ बस्नु न खुट्टासम्म दिनुहुन्छ सक्दैन काङबाट झुन्नु कुन चाहिँ समात्नु काम गर्छ दुवै काङबाट दुइटै घाङमा त्यो त अन्त घाउ छ यो त समात्छु यो समात्नु नै दिएछ नि होइन आउँदैछ भिडियो चाहिँ यो चाहिँ दबाई हो कि दबाई आयुर्वेदिक दबाई बाख्राको खुट्टा भाँचेछ उपचार गर्ने एउटा डक्टर दुईवटा नर्स आशामा नर्स लेडिजको नर्स भन्छ केटालाई नर्सै हो नर्सिङै हुन्छ लेडिजलाई सिस्टर भन्छ नर्स सबै अलिक छ्याप छ्याप हाल्ने मेन मामा चाहिँ यति मात्रै मे अलिक लाउनु पर्दैन दबाई लाउँदा नि ए भाले नलडाइ बदमास प्यारो छ ए सुची सुची केटी पाठी रहेछ डिस्ट्रिक्ट छुङसु अब यो बाउपाटी छोड्नु भएन अब यतै हो हजुर दुखेर चाहिँ बस प्लास्टर अर्ग्यानिक आरामले गर्नु नि प्लास्टर चाहिँ यो रहेछ नि त छोड्ला चाहिँ छोड्नु त छोड्दैन तिमीहरूले छोड्दैन यो बाटो कति कपु ढाप्नु क्या बुढाको छेउ पहिला रक्सी बजारहरू कि एकछिन धेरै घोप्टेर दुख्छ नापिक थियो ए बस होइन मसँग चाहिँ आइसक्यो छोडिदिनु नि म त होइन त अहिले ठ्याक्कै हालिँदैछ कि दुध त ढोकामै छोड्नुपर्छ एउटा छिरेर समात्दै त्यसलाई पनि छ्याप्पै त्यसको पनि खुट्टै समात्नु अरे हातबाट खुसी हो खुस्किने खालको प्रश्न त त्यही त यसले नै जाति हुने बस बस कुन उयो हुन्छ होइन यो नखुस्किने मात्रै बान्नु भनेको पनि भन्छ है
उतापट्टि मुख फरेर नि भिडियो पछि त्यसलाई चाहिँ बदमासलाई अन्त दामी देखेको सिक ग्याप्स सिक र सिक ग्याउ त्यसले अघि मैले भने त चप्पल सप्पल लगाइदियो भनेर ढिलो हामी चाहिँ मेलैसँग गर्छु कि तर ढिलो पछाडिबाट जाँदो रहेछ सानोतिनो एकछिनै थाकेँ अब छोड्दा हुन्छ यो बाउड्यो छ्याप्पैसँग त लु अब अरू मसँग दिन्छु नि ल बस अब यति काममै थाकिहाल्यो म भन्दा खुट्टा चाहिँ ठिक हुनु पऱ्यो चट्टै फेरि भिडपाखा जानु पऱ्यो हो बच्चा बिजोग हुन्छ नि बिचरा यो बिमारी भयो त यो खोज्दैछ त्यो भालेले त्यसलाई ऊ भाग्यो साइड लाग्यो ओइ सो मे भइहाल्छ एकछिन ल कङ्बा वै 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 दिया नि के ल म चाहिँ बसेँ होला बिस्तारै छोडेर गएँ यसलाई त पक्रिँदा पक्रिँदा हुँदो रहेछ त अन्त बत्न छ त्यो त यो भिड भएको ए बैठ जा तू इधर रुक जा रे बाबा एकछिन भयो गयो अलिअलि हर्से न ठुक्से घाम लागिरहेछ कि ठुक्से त न पहिला मजाले टक्राउनु हो ए त्यहाँदेखि बुझ्नु हल्का गरेर सबै भएछ ठुक्से दिनु भयो ल देख्छु लु या फाइनल थाक्यो पनि सबैजना बिल्कुल जडीबुटी यो जडीबुटीको नाम चाहिँ के हो यो हँसियाले खुट्टा काट्छु काङलिङमा जाङ कता राख्दिनु काङलिङमा पर्वतीय भाषाबाट पयौँ भन्छ पयौँ हामीले गाङलिङमा भन्छ घटे भाषाबाट अनि यो गाङलिङमाले मात्रै हुँदैन पयौँले मात्रै हुँदैन दुजिलो जुरिलो दुजिलो पनि मिसाउँछ दुजिलोको बखरा र पयौँको बखरा मिसाएर कुटेर पकाएर छानेर रेलो बनाएर चाहिँ ब्यान्डेज गर्दा हड्डीहरू भाँचिएको सबै जोडिन्छ हुन्छ हुन्छ आँखाको पर्लातिर लाउँदा आँखाको आँसु पनि निको आँखामा आँसु रहिरहनेले चाहिँ यतापट्टि यसो लाउँदाखेरि निको हुन्छ ए जिउ दुखेकोमा पनि लाउँदा यो यो लाउँदाखेरि यसरी लाउँदा निको हुन्छ ए भक्कु लाउनु पनि परेन लसो ल हामी भोटे भाषाबाट चाहिँ ज्यार भन्छ कि ज्यार ज्यार अनि त्योचा पनि भन्छ त्योचाको सट्टा पनि हुन्छ यसलाई खुट्टा भाँचेको हात भाँचेको क्राङ भाँचेकोमा चाहिँ यसले ब्यान्डेज गर्दाखेरि निको हुन्छ हाम्रो पार बस्तीमा डक्टर नभएको ठाउँमा हामी यसरी नै ब्यान्डेज गर्छौँ र निको पार्छौँ पहिला सानो मेरो खुट्टा पनि यता भाँच्यो यही पयौँले यही दबाईले ठिक भयो अहिले म 83 वर्ष उमेरमा छु अहिलेसम्म केही भएको छैन टेकेर हिँड्दैछु अलिकति लामो छोटो भएको छ ल ल त्यति नै हो खुट्टा चाहिँ हुन्छ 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 भयो सबै भयो थ्याङ्क यू धन्यवाद तपाईँले भिडियो गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद छ आज एउटा के भएर निकाल्नु पर्यो मान्छे लु पुरानो ए यहाँ पुरानो नयाँ यो हँसियामातिर जुर्गी कहाँ भयो त यसमै आयो त अन्त तपाईँहरूको होइन किन हेर्नु पर्यो फोटो खिच्नु परेन यतिकै निकाल्दै हामी यसो गरिरहेको अब ल लागेको छैन यसो भिडियो म्यान
माथि अब यहाँबाट यस्तो आउँदै होला बिचमा यतातिर त्यस्तोहरू फेरि घुमा त्यस्तोहरू फोटोग्राफ पहिला त केही थिएन अहिले त गाडी बाटो आयो यस्तो भयो यो नाङ्गल निकाल्दै यताबाट पनि कुखुराको खोर त्यस्तोहरू के खिच्दाको हामी एउटा जान्छ यता पनि ल्याएर Galang sa siya itong din. मेउ नि मतङ नै खिच्दैछ खिच्दैछ त अन्त कहाँ त्यो नआएन यो डल्लै सबै निकाल्नु पर्दैन होला ए डल्लै आउँछ आसँग अब पुरानोदेखि लिएर सबै आउँछ नि टिभीमा हेर्नुपर्छ उता आउनु नि आएको